आदरणीय दर्शकबिन नमस्कार। कार्यक्रम क्रसटकमा यहाँहरुलाई स्वागत छ। म गोविन्द बस्नेत। कार्यक्रम क्रसटक तपाईले राज्य एसटी टेलिभिजनको युट्युब च्यानल र फेसबुक पेजबाट समेत क्रसटक हेर्न सक्नुहुन्छ। दर्शकबिन, नेपाली कांग्रेसको 14 औं महाधिवेशन अन्तर्गत केही ठाउँहरुमा बाहेक ओडा तथा नगरको अधिवेशन सम्पन्न भइसकेको छ। अधिकांश स्थानमा ओडाको अधिवेशन सर्वसम्मत रूपमा सम्पन्न भएको छ भने गाउँ तथा नगरको प्राय ठाउँमा निर्वाचन भएको छ। बुटवल उपमहानगरपालिकामा पनि असोज 18 गते भएको निर्वाचनमा पुनः तेस्रो कार्यकालको लागि खेलराज पाण्डे निर्वाचित हुनु भएको छ। खेलराज पाण्डे तेस्रो कार्यकालको लागि सभापति भइरहँदा बुटवल उपमहानगरपालिकामा कमजोर देखेको नेपाली कांग्रेस अबको स्थानीय चुनावमा पहिलो पार्टी बन्न सक्ला। आज हामी यिनै विषयमा विशेष गरी क्रसटक गर्नेछौ खेलराज पाण्डेसँग। स्वागत छ तपाईँको कार्यक्रममा। धन्यवाद गोविन्दजी। सर्वप्रथम पहिले त तपाईँलाई तेस्रो कार्यकालको लागि बुटवल उपमहानगरपालिकाको सभापति बन्नुभएकोमा हार्दिक बधाई तथा यहाँको टिमलाई म बधाई दिन चाहन्छु। धन्यवाद छ यहाँलाई र राज्य टेलिभिजन परिवारलाई। अब तपाईँ लगातार तेस्रो पटक नेपाली काङ्ग्रेसको नगरको सभापति भइरहँदा क्रियाशील सदस्यहरूले विश्वास गरेर तपाईँले नगरको पुनः तेस्रो पटक सभापति बनाउनु भएको छ। क्रियाशील सदस्यहरूको विश्वास जोगाइराख्नको लागि अब आउने तपाईँको भावी योजनाहरू के छन् नगरको लागि? सर्वप्रथम त यो आजको कार्यक्रम मार्फत जो साथीहरूले मलाई यसका लागि उपयुक्त ठान्नुभयो उहाँहरू सबैलाई धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो क्रियाशील साथीहरूको मात्रै कुरा होइन, समग्र नेपाली काङ्ग्रेस र बुटवल नेपाली काङ्ग्रेस बोलियोस् भनेर देख्न चाहने अरू पनि साथीहरू हुनुहुन्छ। उहाँहरू सबैको भावनालाई मैले राम्रोसँग समेट्न सकिनँ, त्यसलाई विचार पुर्याउन सकिनँ भने भावी दिनमा नेपाली काङ्ग्रेसलाई क्षति हुनसक्छ। त्यस कारणले यो क्षणमा म अत्यन्त संयम छु कि नेपाली काङ्ग्रेसलाई कसरी पहिलो पार्टी बुटुल्न बनाउने, त्यसै लागि पार्टी पङ्क्तिका साथीहरूलाई कसरी मेलमिलापको नीतिमा अगाडि ल्याउने र नेपाली काङ्ग्रेस बलियो होस् भनेर बाहिरबाट देख्न चाहने साथीहरूको भावनालाई पनि चोट नपुरिकन आगामी कार्यक्रम कसरी तयार गर्ने भन्ने कुरामा म अत्यन्त संवेदनशील छु। के हुन्छ अब जस्तै तपाईँ लगातार तेस्रो पटक निर्वाचित भएर तपाईँ नगरपालिकाको सभापति बन्नुभएको छ, कहीँ कतै खेलराज पाण्डे आफैमा काम गर्ने एउटा मान्छे हो भनिरहँदा कहीँ कतै खेलराज पाण्डेले आफ्नो केही व्यक्तिलाई मात्र हेरो समग्र नेपाली काङ्ग्रेसलाई हेर्न सकेन भन्ने कहीँ कतै गुनासोहरू पनि आइरहेछन्, तपाईँले यसलाई कसरी औल्याउनुहुन्छ? यो पार्टी के हुन्छ भने पार्टी सिस्टमले चल्ने कुरा हो, व्यक्तिले चल्ने कुरा होइन। म एउटा सिम्बोलिक सभापति हो। अब यो पार्टीको के हुन्छ भने एउटा निर्णयहरू भएपछि त्यो नगर कार्य समितिमा त्यो कार्यान्वयनको लागि जान्छ, अनि त्यो कार्यान्वयनको लागि वार्ड कार्य समितिमा जान्छ। वार्ड कार्य समितिले राम्रोसँग त्यसलाई परिपालना गरिदिनुभयो, वार्डबाट पनि अहिले हाम्रो त झन् टोल समितिमा जाने एउटा नयाँ फेरि सुरुवात भएको छ। त्यस कारणले नगरले गरेको कार्यक्रमहरू नगरको कार्य समितिले त्यसलाई पालना गर्नु पऱ्यो, नगर कार्य समितिले गरेको कार्यक्रमहरू वार्ड समितिले पालना गर्नु पऱ्यो, वार्डले गरेको कार्यक्रमहरू टोल समितिले पालना गर्नु पऱ्यो। त्यस कारणले यहाँ व्यक्तिका कारणले हुने कुरा केही होइन, व्यक्तिका कारणले केही प्रभावित होला तर सिस्टमका कारणले चाहिँ पार्टी अगाडि चल्ने हो, कुनै व्यक्तिका कारणले पार्टी अगाडि चल्ने होइन। मेरा कारणले म रहँदा नरहँदा नेपाली काङ्ग्रेसलाई धेरै थोरै असर पर्ला, तर सिस्टम रहेन भने नेपाली काङ्ग्रेस बिग्रन्छ। भनेको नेपाली काङ्ग्रेस आजसम्म नगरमा कमजोर हुनुको नेपाली काङ्ग्रेसमा सिस्टम नभएर भनौँ? त्यो भनिनँ मैले, के हो भने हामीले काम गर्ने शैली सिस्टम हो, सिस्टमलाई हामीले नयाँ प्रविधिसँग जोड्नु पऱ्यो, सिस्टमलाई आधुनिकीकरणसँग लानु पऱ्यो। हामीले पुरानै ढर्रबाट काम गरेर र चुनाव आउँदाखेरि अत्यन्त सक्रिय हुने, चुनाव सकिएपछि सक्रिय नहुने जुन हाम्रो परम्परा छ त्यसलाई हामीले अलिकति मोडिफाई गर्न जरुरी छ सबै त। तर नेपाली काङ्ग्रेसमा अधिकांश स्थानीयदेखि केन्द्रसम्म अलिकति सिस्टममा भनेर भने पनि बिपीको कुराहरू लिएर आए पनि बिपीको तस्विरबाट राखेर हिँडेको अवस्था छ, पुरानै शैलीमा चल्यो भन्ने आरोप त छ नि। त्यो भने कतिपय कुरा समयले आफै ल्याउँछ नि, अहिले तपाईँले भने जस्तो पनि हुँदैन, कतिपय कुरा समयले ल्याउँछ, कतिपय कुरा प्रविधिले ल्याउँछ, कतिपय कुरा मानिसको इच्छा शक्तिले ल्याउँछ। नेपाली काङ्ग्रेस समयअनुसार चल्न नसकेको हो? समयअनुसार चल्न नसकेको भन्न त मिल्दैन, तर केही व्यवहारिक कुराहरू केही चाहिँ व्यवस्थापकीय कुराहरूमा हामीले जोड दिन जरुरी छ र
पार्टी सञ्चालन गर्ने पार्टीको तहमा पुगेकाले व्यवस्थापकीय कुरालाई जोड दिन जरुरी छ। पार्टीको कार्यकर्ता पंक्तिले चुनावमा जसरी पार्टीमा हामीले चाहिँ चासो देखाइरहेका छौँ त्यसलाई निरन्तर देखाइराख्न जरुरी छ। यो दुईटाको मेल कसरी गराउने? कार्यकर्ता पंक्ति साथीहरू निरन्तर खटिराख्ने कसरी गराउने? हाम्रो त कम्युनिस्ट पार्टी जस्तो क्याडर बेस होइन, होइन। हाम्रो त जब पार्टीको अधिवेशन आउँछ साथीहरू सक्रिय देख्नुहुन्छ, क्रियाशील वितरण गर्दा सक्रिय देख्नुहुन्छ, त्यसपछि घुमघाम, त्यसपछि उस्तै पऱ्यो भने साथीहरूलाई खोज्न धेरै समय लाग्छ। मैले त्यस कारणले हामीले के गर्ने एउटा विधि गराउनु पऱ्यो भने ती साथीहरूलाई पनि बिचबिचमा कसरी पार्टीको कार्यक्रममा सहभागी गराउने त्यसको व्यवस्थापकीय विधि हामीले अब अपनाउनुपर्छ। यो क्याडर बेस होइन मास बेस हो भनेर साथीहरूलाई नखोज्ने चलन पनि अब पार्टीले गर्न हुँदैन। क्याडर बेस त होइन तर क्याडर बेस नभएका हकमा नखोज्ने पनि हुनु भएन। त्यसैले बिचमा खोज्ने, कार्यक्रममा सहभागी गराउने, राय सल्लाह लिने, विभिन्न जिम्मेवारीहरू दिइराख्ने यो पनि गर्नु जरुरी छ। र ती साथीहरूले जितेपछि हामीलाई अब हाम्रो भोट हाल्यौँ काम सकियो भन्ने खालको विधि हुन पनि भएन। मैले उहाँहरूले पनि बिचबिचमा पार्टीसँग समन्वय गर्ने, पार्टीसँग चाहिँ चाहिँ छलफल गर्ने, भेटघाट गर्ने अथवा आफ्नो चासो देखाइराख्ने काम प्रतिनिधि साथीहरू जस्तो बुटोलमा 559 प्रतिनिधि हुनुहुन्छ, क्षेत्रीय प्रतिनिधि बुटोल उपमहानगरपालिकाको हकमा, र झन्डै 123 कार्यसमिति छ बुटोलको, र टोल समिति 300 छ। झन्डै हामी 1000 हाराहारीमा पदमा भएका साथीहरू हुन्छौँ। 1000 हकमा हामीहरू क्रियाशील भइराख्दा ती साथीहरूले केही न केही गतिविधि गरिराख्दा त नेपाली काङ्ग्रेसलाई नै फाइदा हुन्छ नि, नेपाली काङ्ग्रेस नै बलियो हुन्छ नि। अब यो काम 1000 र अरू क्रियाशील साथीलाई पनि समेटेर 5000 क्रियाशीललाई पनि 5200 क्रियाशील साथीहरूलाई पनि समेटेर लाने हो भन्ने खालको विधि बनायौँ भने र त्यो निरन्तर चल्यो भने पार्टी बलियो हुन्छ। अब 5200 खिएर 1000 प्रतिनिधिमूलकमा मात्र आउने, प्रतिनिधिमूलकले फेरि यो चाहिँ वार्ड सभा पदाधिकारी र नगर पदाधिकारीको भनेर 100 मात्रै आउने काम गऱ्यो भने यो पार्टी कमजोर हुन्छ। त्यस कारणले मेरो धारणा के छ भने मेरो अनुभवले के चाहिँ बताउँछ भने यदि नेपाली काङ्ग्रेस पार्टी बलियो बनाउने हो भने हामी सबै हामी भन्ने भावना जाग्नु पऱ्यो, सबैको भन्ने भावना जाग्नु पऱ्यो, समेटले पनि सबैलाई समेट्न पऱ्यो, लाग्दाखेरि पनि सबै तहका साथीहरू लाग्नु पऱ्यो। तपाईँ विद्यार्थी राजनीतिबाट तपाईँ एउटा लामो इतिहास छ तपाईँले राजनीति गरेको, मैले तपाईँले अलिकति सरल भाषामा घुमाएर तपाईँले भन्न खोज्नुभएको नेपाली काङ्ग्रेसमा अधिकांश व्यक्तिहरू चुनावको बेलामा पदको लागि माथि बार्गेनिङ गर्ने अथवा चुनाव लड्ने, त्यसपछि घुमघाम परेर पार्टीलाई एक्टिभ बनाउनको लागि, क्रियाशील सदस्यलाई एक्टिभ बनाउनको लागि, पार्टीलाई एक्टिभ बनाउनको लागि खासै वास्ता नगर्नु भएको अथवा नहिँड्नु भएको हो, यसरी बुझौँ? अब कहिलेकाहीँ भाषा शब्दले एकातिर मोडिन्छ विषय। मैले के कुराको अनुभूति छ भने पार्टीको पदीय दायित्वमा आइसकेका एउटा त क्रियाशील पाउनु पनि पार्टीको जिम्मेवारी हो। पार्टीको क्रियाशील सदस्य भनेको म एक्टिभ भएर काम गर्छु, म काम गर्छु भनेको, र क्रियाशील सदस्यको पनि दायित्व पार्टीको विधानमा छ। हरेक तहले क्रियाशील सदस्यदेखि अरू शुभचिन्तकहरू समर्थकको कुरा छुट्टै रह्यो, उहाँहरूलाई हामीले सहयोग लिने अथवा उहाँले चाहिँ इच्छा राखेको काम चाहिँ उहाँलाई जिम्मेवारी दिने कुरा भयो। तर क्रियाशील सदस्यले गर्ने दायित्व, क्रियाशीलले चुनेका क्षेत्रीय प्रतिनिधिले गर्ने दायित्व, र क्रियाशील सदस्यले चुनेका वार्डको पदाधिकारी सदस्यले गर्ने दायित्व, र क्षेत्रीय प्रतिनिधि चुनेका नगरका पदाधिकारी सदस्यले गर्ने दायित्व हामीले पुरा गऱ्यौँ भने नेपाली काङ्ग्रेस बुटोल चलायमान हुन्छ। यो कुरामा कुनै दुविधा छैन। खालि के भने त्यो पदीय दायित्वमा आएकाले अर्काको पदलाई गर्नुपर्ने पद मान्ने, आफ्नो पदलाई गर्न नपर्ने पद मान्नुभयो भने यता फेरि यस्तै अवस्था रहन्छ, र पद पाएका जतिले अरूलाई मात्रै काम गर्ने निकाय हो भनेर आफू उम्कन खोज्यौँ भने त कङ्ग्रेस पहिलो पार्टी बन्न त सक्दैन। त्यस कारणले नेपाली काङ्ग्रेस पहिलो पार्टी बनाउनको लागि सबै त क्रियाशील सदस्यदेखि पार्टीको बुटुलका हरेक तहमा पुगेका साथीहरूको उत्तिकै महत्त्व र उत्तिकै दायित्व र उत्तिकै जिम्मेवारी रहन्छ। त्यो हामीले पुरा गर्छौँ वा गर्दैनौँ, अथवा एकातिर पुगेर एउटा चाहिँ पदाधिकारी सदस्यलाई मात्रै उनीहरूको मात्रै दायित्व भनेर उम्कन्छौँ, त्यहाँनिर यो कुरा भर पर्छ। यसरी बुझौँ, यो पार्टीभित्रको आन्तरिक किचल हो, यो गुट उपगुटले गर्दा गुट उपगुटमा लागेर चुनाव हार्ने अथवा जित्ने एउटा त्यो पार्टी होला, अनि त्यो रिसले लिएर स्थानीय चुनावमा अथवा अरू चुनावहरूमा चाहिँ हराउन पार्टीभित्रकै मान्छेहरू एक्टिभ भएर लागेका हुन् भन्ने कोही कतै बाहिर एउटा गुनासो पनि सुनिन्छ, यसलाई कसरी तपाईँले परिभाषित गर्नुहुन्छ? यो बाहिरी चलेको गुनासोमा मैले बोल्न मिल्दैन, त्यो गुनासोमै रहन दिउँ।
मैले जुन जिम्मेवारीमा छु जुन तहमा छु सबैको मायाले मैले स्थानीय चुनाव लडे नि अब चुनाव लड्ने मान्छेले चुनाव लडेर मैले हारिसकेपछि अर्कोलाई दोष लाउनु उपयुक्त हुँदैन मैले मिलाउन सकिनँ होला मैले सहयोग लिन सकिनँ होला मैले चित्त बुझाउन सकिनँ होला त्यस कारणले अरूको गुनासोतिर लाएर मैले टिप्पणी गर्न मिल्दैन मैले मेरो जिम्मेवारी भन्नुपर्छ मैले मिलाउन नसक्नु मैले चित्त बुझाउन नसक्नु मैले समेट्न नसक्नु अनि चुनाव पराजित भएपछि त्यहाँबाट दोष अर्कालाई लगाउनु यो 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 कुरामा म प्रवेश गर्न चाहदिनँ किनभने त्यस्तो कुराले फेरि निकासमा पुर्याउँदैन राजनीति गुनासोबाट सुरु गर्ने कि सकारात्मक सोचबाट सुरु गर्ने भन्ने कुरा हुन्छ म गुनासोतर्फ फर्किन चाहदिनँ म अझै पनि आशावादी छु बुटोलमा नेपाली काङ्ग्रेस पहिलो पार्टी बनाउन सकिन्छ नेपाली काङ्ग्रेसलाई जिताउन सकिन्छ त्यसका लागि मेरो भरमजदुर प्रयत्न हुन्छ जे जे कारणले हामी चुनाव नजितेका भए पनि जो जस्तो कारणले नजितेका भए पनि अब जित्नुपर्छ भन्ने माहौल सबैतिर भएको छ तपाईँ तेस्रो कार्यकाल अब लगभग तपाईँ दस वर्ष अब यता यता पाँच वर्ष भनौँ यो तेस्रो कार्यकाल तपाईँ सभापति बनिरहँदा पहिलो पार्टी बन्छ भनेर तपाईँले पहिलो पटक सभापति बन्दा दोस्रो पटक सभापटक बन्दा सभापति बन्दा र तेस्रो पटक पनि तपाईँले भनिरहनु भएको छ यो बुटोल उपमहानगरपालिकामा साँच्चीकै पहिलो पार्टी कहिले बन्ला अब साँच्चीकै पहिलो पार्टी यसपटक बन्छ किन भन्दा यो बोल्ने विश्वास राख्नुहोस् आज म मिडियाको बिचमा छु रेकर्ड भइरहेछ रेकर्ड भइरहेछ भनेको स्थानीय चुनावमा त्यसपछि तपाईँसँग कुराकानी गर्दा त्यो बेलामा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ यसमा कुनै दुविधा छैन कार्यकर्ता पङ्क्तिमा पार्टीको हरेक तहमा बसेका साथीहरूमा अब नेपाली काङ्ग्रेस पहिलो पार्टी बनेन भने हाम्रो पनि भविष्य छैन भन्ने खालको सन्देश गइसक्यो राम्रोसँग गएको छ हामी चुनाव नजित्दाखेरि हाम्रो हालत के हुन्छ भन्ने कुरा राम्रोसँग बुझ्नुभएको छ त्यस कारणले यो एक्लैको चाहनाले पहिलो पार्टी बने त होइन होइन समग्र सतहबाट माथिसम्म पहिलो पार्टी बनाउनका लागि सबैको चाहिँ किन भन्दा मेहनत हुनु पर्यो सबैको चाहिँ बुटोल उपमहानगरपालिकाको अधिकांश स्थानमा नेपाली काङ्ग्रेसले पराजय बेहोरेको हो भनेको बुटोल उपमहानगरपालिकामा नेपाली काङ्ग्रेस कमजोर छ भन्ने त सबैलाई पनि थाहा छ अब त्यो साँच्चीकै अबको केही महिनाभित्रमा स्थानीय चुनाव हुँदैछ तपाईँले बुधगत रूपमा मलाई केही बुधगत रूपमा एक दुईवटा आधार भन्न सक्नुहुन्छ यो कारणले अब बुटोल उपमहानगरपालिकामा नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्छ भनेर मैले तपाईँले भन्न सक्ने एक दुईवटा के कारणहरू छन् एउटा कारण त यो चौधौँ महाधिवेशन अन्तर्गत बुटोल उपमहानगरपालिकाको जुन नगर अधिवेशन सम्पन्न भयो हामी प्राविधिक कारणले निर्वाचनमा गयौँ होला तर हरेक वार्डका निर्वाचनहरू नगरका निर्वाचनहरू मैत्रीपूर्ण भएका छन् धेरै सहमतिमा भएका छन् वार्डको निर्वाचन 95% निर्वाचन सहमतिमै टुङ्गिएको छ र नगरको निर्वाचन पनि सहमतिमा जाँदा जाँदै सदस्यहरू त सबै सहमतिमा टुङ्गिएको छ पदाधिकारीका हकमा मिलाउने प्रक्रिया हुँदाहुँदै केही प्राविधिक कुराहरू त्यसमा आयो होला र ठिकै छ निर्वाचनमा जाउँ भन्ने सहमति नै भयो होला यो निर्वाचन पनि सहमतिमै भएको मान्नुहोस् बाक्सा थाप्दैमा असहमति भन्न मिल्दैन त्यो पनि सहमतिमै भएको छ र यसले एउटा सन्देश गएको छ कि बुटोलको हरेक अधिवेशनहरू वार्डदेखि लिएर नगरको अधिवेशन सहमतिमा गएको छ भन्ने एउटा सन्देश सबै साथीहरूको बिचमा गएको छ अर्को कुरा हामीले तत्काल 300 टोल समिति गठन गर्छौँ त्यसले पनि टोलमा काम गर्ने साथीहरूलाई एउटा हामीले त्यहाँनिर उहाँहरूको पनि एउटा चाहिँ साथ लिएर हामी अगाडि बढ्छौँ र टोल कार्य समितिहरू हाम्रो तयार हुन्छ अब तेस्रो कुरा चाहिँ हिजो जुन एमालेका साथीहरूले बुटोलमा निर्वाचनमा जाँदै गर्दा जे जे कुराहरू ल्याउनु भएको थियो त्यो कुराहरू एजेन्डाहरू पुरा गर्न सक्नु भएन पुरा मात्र होइन एउटा झुटको पुलिन्दा जस्तो देखियो उहाँहरूका कारणले एउटा पनि एजेन्डा यहाँको बुटोलको मेयर शिव सुवेदी हुनुभएपछि एउटा पनि एजेन्डा एउटा पनि कार्यक्रम उहाँले आफैले सुरु गरेर आफैले समापन गरेको कुनै पनि देखिएन विकासका कार्यक्रममा आर्थिक दृष्टिकोणका कार्यक्रममा बुटोल देशको पहिलो चाहिँ नगरपालिका बन्न सक्थ्यो त्यो कुरामा उहाँहरू सफल हुनु भएन सुरुमै एडिबीको कार्यक्रमहरू फर्काएर उहाँले बुटोलले कार्यक्रम गर्न सक्दैन विकासको काममा बुटोल धेरै पछाडि छ भन्ने खालको सन्देश उहाँहरूले दिनुभयो त्यस कारणले के भने नयाँ जना ल्याउन नसक्ने भएको जना फर्काउने काम गरेर उहाँहरू धेरै कुरामा पछाडि परिसक्नु भएको छ र बुटोल उपमहानगरपालिकाभित्रको
जनप्रतिनिधि को नेतृत्व अहिले जनता का पक्ष में छैन त्यो नेतृत्वले बुटुलका लागि महत्त्वपूर्ण काम गर्न सकेन ठोस योजना ल्याउन सकेन सबै दललाई समेटेर लान सकेन सबैको साझा नगरपालिका हो भन्ने खालको बनाउन सकेन एउटा पार्टीको त्यसभित्र पनि एउटा गुटको मात्र नगरपालिका हो भन्ने खालको सन्देश दिएको छ हामीले बारम्बार मिलेर जाने प्रयत्न गर्यौँ उहाँले नबोलाउँदा पनि हामी आफै नगरपालिका गयौँ म उपविजेता हो म एउटा दलको सभापति पनि हो दुईटा माध्यमहरू थिए उहाँहरूले बोलाएर सरसल्लाह गर्ने अहिलेसम्म पनि एउटा बजेटका लागि एउटा सानो कलबर्ट एउटा नाली एउटा पुलका लागि पनि उहाँले मसँग समन्वय गर्नुभएको छैन भनेपछि उहाँहरू कतिसम्म साँगुरो घेरामा हुनुहुन्छ एउटा उपविजेतालाई यस्तो व्यवहार गर्नेले अरूलाई के व्यवहार गर्नुभएको होला त्यस कारणले यहाँका जनताको मनमा यो अलिक नगरपालिकामा बस्ने प्रमुख चाहिँ साझा हुनुपर्छ सबैलाई समान देख्ने सबैलाई चाहिँ कमसेकम केही नभए पनि सबैको गुनासो सुनिदिने हुनुपर्छ भनेर जनताका बिचमा पनि एउटा सन्देश गएको छ र उहाँहरूको चाहना के छ नि काम गर्ने कामको लागि चाहना राख्ने इच्छाशक्ति राख्ने एउटा चाहियो दोस्रो सबैलाई समेट्न सक्ने सबैसँग एउटै व्यवहार गर्ने चाहियो भन्ने खालको उहाँहरूको चाहनाले पनि अब बुटोलको नेतृत्व परिवर्तन नभइकन एउटै दलको निरन्तर जाँदाखेरि हामी दुर्घटनामा पऱ्यौँ र बुटोलको विकास हुन सकेन र प्रतिस्पर्धाका लागि पनि अर्को दलको नेतृत्व चाहिन्छ भन्ने बुटोलमा स्पष्ट भएको छ तर तपाईँले यो भनिरहँदा आरोपहरू अरूलाई खण्डन गर्नको लागि धेरै आरोपहरू लगाउन पाइन्छ पाइएला तर सत्तापक्षको जति भूमिका हुनुपर्ने हो नि त्यो प्रतिपक्षको पनि भूमिका निर्वाह गर्नुपर्ने हो कि जस्तै तपाईँले भनिरहँदा बुढो उपमहानगरपालिकामा अब धेरै अझै पछिल्लो समयमा विवादित कामहरू भएका छन् विकास निर्माणमा काममा त्यत्तिकै विवादितहरू भएको छ विवाद भएको छ सामान्य बाढी पहिरो जाँदाखेरि चाहिँ नगरपालिकाले केही गर्न सकेको छैन सत्तापक्ष पनि निधाएर बसेको छ काम गरेको छैन प्रतिपक्ष दलले जनताको भावना अनुरूप झकझक्याउनु पर्ने ठाउँमा प्रतिपक्ष पनि सुतेर बसो भन्ने आरोप त नेपाली काङ्ग्रेसलाई पनि लागेको छ त होइन यो हामीले विरोधै मात्रै गरिराखेको भए पनि फेरि ल नेपाली काङ्ग्रेसले विरोध गरेर काम गर्न दिएन भन्ने आरोप लाग्थ्यो यो कुरा तपाईँ स्पष्ट कामको त भण्डाफोर गर्न सक्नु परेन हामीले गलत कामको बेला बेलामा गएर तपाईँहरूको मिडिया मार्फत अथवा त्यहाँ डेलिगेसन गएर हामीले यो तपाईँहरूको बाटो ठिक भएन यो गलत हो हामीले बारम्बार भनेका छौँ तर हामी कहाँनिर पुगेनौँ भने हामीले नारा जुस लाउने रेलिङ भात्ने अनि चाहिँ विभिन्न खालका विरोध कार्यक्रमहरू गर्ने कामलाई अवरोध गर्ने काममा हामी गएनौँ त्यो हाम्रो स्वभाव पनि रहेन एउटा स्वभाव पनि हुन्छ नेपाली काङ्ग्रेसको चरित्र पनि हुन्छ हामीले के भन्यौँ भने बुटुल उपमहानगरपालिकाभित्र जनप्रतिनिधिले राम्रो काम गर्नुहुन्छ भने त्यसको स्वागत गरौँ उहाँलाई मौका दिउँ भनेर हामी विरोधमा लागेनौँ तर उहाँहरूलाई हामीले एउटा पनि टिप्पणी नगरेर समय दिँदा पनि उहाँहरू त्यो समयलाई सदुपयोग गर्न सक्नु भएन सबै दललाई समेट्ने काम पनि गर्नु भएन राय सल्लाह लिन पनि सक्नु भएन र नयाँ ढङ्गले काममा जान पनि सक्नु भएन आज ट्रान्सपोर्ट सिटी बन्यो भन्ने छ हिजो हामी सर्वदलीय बैठक हुँदै हामीले त्यो जग्गा छुट्याएर हामीले सुरु गरेको नगरपालिका भवनको बारेमा हामीले पहिल्यै सुरु हाम्रो पालामै टुङ्गिएको काम हो सर्वदलीय बैठकबाट बुटुलको चाहिँ बुटुल मण्डपको चाहिँ हामी सर्वदलीय बैठकबाटै त्यति बेला नारायण खड्का चाहिँ सहरी विकास मन्त्री हुँदा बजेट भएर काम सुरु भएको अन्तर्राष्ट्रिय सभा गिरेको त्यहाँको चाहिँ बुटुल मण्डपको भवनको लागि एउटा पनि नयाँ काम गएर मेयरले नयाँ बजेट पारेर गर्नुभयो भन्ने कहीँ पनि छैन हिजोको सर्वदलीय बैठकमा सबै दल मिलेर हामीले चाहिँ साथ लिएर गरेका कामलाई उहाँले चाहिँ अब अहिले आफूले गरेको भनेर एउटा खालि कुरा गर्ने मात्रै बाटो बनाउनु भएको छ त्यति बेला चाहिँ एडिबीबाट आएको पैसा थियो अटो भिलेजको लागि खानेपानीको लागि ल्यान्डफिल्ड्स फोहोर प्रशोधन केन्द्रको लागि आज फोहोर व्यवस्थापनको लागि यो हालत छ कहिलेकाहीँ महिना दिनसम्म फोहोर उठ्दैन बुटोलमा नगरपालिकाको पहिलो दायित्व फोहोर व्यवस्थापन गर्ने हो आफ्नो प्रमुख दायित्वबाट नगरपालिकामा फोहोरहरू जम्मा भएका छन् जनताहरूको गुनासो नगरपालिकाले सुन्दैन नेपाली काङ्ग्रेसले यो फोहोर उठा भनेर बोल्न पनि बोल्दैन जनताको यो बोलेर गर्ने कुरा होइन नि उहाँलाई त बोलेर भोट दिएर जनताले त कुर्सी दिएको छ नि त कुर्सीमा बस्नेको दायित्व हामीले बोले गर्ने नभए नगर्ने होइन नि कुर्सीमा बस्ने दायित्व हो आफ्नो ड्युटी पुरा गर्ने हो आफ्नो ड्युटी पुरा गर्न अर्काले बोलेर गर्ने हो भने त्यो कुर्सीमा बस्नुको मतलब रहँदैन त्यस कारणले अर्काले विरोध गरेर र गर्छु भन्ने हो नि त त्यहाँ जितेर जानु मतलबै छैन कसैले विरोध गरेपछि काम गर्ने भन्ने धारणा छ नि त त्यस्तो नेतृत्व हुनु जरुरी छैन नगरपालिकाको देशभरिका नगरपालिकाको निर्माण के का लागि भएको भने
नगरपालिकाको पहिलो मूल तपाईले नगरपालिकामा गएर हेर्न सक्नुहुन्छ मूल दायित्व प्रमुख एजेन्डा भनेको फोहोर व्यवस्थापन दोस्रो विकासका कार्यक्रम तेस्रो समाजमा भएका विभिन्न खालका लक्षित वर्गको कार्यक्रम र चौथो यो आफ्नो नगरपालिकालाई कसरी अरू नगरपालिका भन्दा राम्रो बनाउने भने प्रतिस्पर्धी कार्यक्रम नगरपालिका खाकाहरू बुदागत हुन्छन् त्यहाँ त एउटा संयन्त्र छ नि कर्मचारीहरू हुनुहुन्छ विभिन्न शाखाहरू छन् उपशाखाहरू छन् ती योजनाबद्ध रूपमा काममा लाग्छन् नि त्यसको नेतृत्व गरेर नगर प्रमुखले त्यसका लागि देशभरिबाट अरूको भन्दा थप बजेट ल्याएर त्यो नगरपालिकालाई मूल कुरा बजेटमै निर्भर गर्छ र त्यो कार्यशैली इच्छाशक्तिमा भर पर्छ त्यो खालको कहीँ पनि देखिनँ म मेयर भएँ मेरो चाहिँ अब पाँच वर्षको काम म चाहिँ पाएको भएँ अब मैले गर्नु पनि केही छैन म कुर्सीमा बस्छु गाडीमा घुम्छु फुर्सद हुँदा नगरपालिका आउँछु नयाँ पार्टीका कार्यक्रममा जान्छु भन्ने हिसाबले पाँच वर्षलाई सदुपयोग गर्न खोजेर बुटुलको चाहिँ विकास सम्भव छैन त्यहाँ हुने जाने प्रतिनिधिले पाँच वर्ष पार्टीको कामबाट अलगिएर मैले छुट्टै अब म लागेँ यो नगरपालिका मैले बनाएर बुटुल महानगरपालिकाको नगर प्रमुख जनताको लागि भन्दा पनि पार्टीको प्रचार प्रसारमा हिँड्नुभयो भनेर तपाईँले आरोप लगाउन खोज्नुभएको तपाईँले तुलना गर्नुहोस् न सूर्यप्रसाद दाई मेयर हुँदाखेरि आम्दा स्टलको सुरुवात भयो बस पार्कको सुरुवात भयो फुलबारी पार्कको सुरुवात भयो पेन्सन क्याम्पको सुरुवात भयो अटो भिलेजको सुरुवात भयो फिफा टेक्निकलको इन्स्टिच्युटको सुरुवात भयो होइन यति अनगिनत रूपमा कार्यक्रमहरू सुरुवात भए र आज बुटोलले यो यसको उपयोग गरेको छ उहाँ पनि मेयरै हुनुहुन्थ्यो अहिलेको मेयर साहबले के कुराको सुरुवात गर्यो मलाई एउटा कुरा बताउनुहोस् न तपाईँले त सबै रेकर्ड तपाईँको बिचमा छ नि त छन् त अहिले बस पार्क व्यवस्थित बस पार्क बनाउँदैछु भनेर भन्दै हुनुहुन्छ कहाँ बनाउँदै हुनुहुन्छ बस पार्कमा अगाडिपट्टि भवनहरूको व्यवस्थित बनाउँदैछु त्यहाँबाट चाहिँ त्यो पहिले सर्वदलीय बैठक हुँदै बनेको हुन्थ्यो त्यति बेलाको निर्माण हेर्न सक्नुहुन्छ त्यो उहाँ मेयर नहुँदै सुरु भइसकेको थियो उहाँ आएपछि कहाँ भन्यो त्यो टर्मिनल भवन त्यति बेलै बनिसकेको थियो त्यति बेला बनेको कारणले मन्त्रालयलाई दिएको चोक चोकमा हरेक ठाउँमा बाटो व्यवस्थित गर्छु भनेर भन्नुभएको छ केही ठाउँमा काम गरेको छु भनेर भन्नुभएको छ अहिले तपाईँको टेलिभिजन आउँदा पनि म बाटोमा सबै धुलो धुलो भएर पुरिएर आएको छु उहाँले भन्नुभएको होला कार्यान्वयन खै त भनेपछि काम गर्न सक्नु बुटोल यस्तो ठाउँ हो यहाँको दाजुभाइ दिदीबहिनीहरूले 70-30 30% नगरपालिकाले बजेट दिँदा 70% आफूले लगानी गरेर बाटो बनाउनु भएको छ यस्तो देशमा कहीँ पनि छैन अन्त जनताको यति साथ पाइने ठाउँ कहीँ पनि छैन राजनीतिक दलले नगरपालिकाको विरोधमा एक दिन जुलुस निकालेको छैन कुनै दलले पनि ल हामीले निकाल्नु अरूले पनि निकाल्न सक्नुहुन्थ्यो नि कसैले निकालेको छैन जनताको सहयोग छ 70% जनताको सहयोगमा बाटाहरू बनेका छन् नालीहरू बनेका छन् विकासका कामहरू भएका छन् राजनीतिक दलको सहयोग छ कुनै दिन विरोध गर्न पनि पुगेको छैन राम्रो गराउनु भनेर विरोध नगरेको हो नि त तर यो ₹3.5-4 वर्ष यसको उपलब्धि खै त मेयर साहबले ट्राफिक चोकमा उभिएर जनताको बिचमा उभिएर साथीहरू मैले बुटोलमा यो काम गरेन 1-2-3 भन्ने तिनवटा काम खै त अरू चौथा पाँचौँ दसौँ काम त कुरै छोड्नुहोस् 1-2-3 मैले बुटोलको मेयर भएर यो काम गरेँ आज सुकुम्बासी र अवस्थितको हालत त्यस्तै छ एउटा पूर्जा दिनको लागि पहल भएको छैन 3 महिनामा पूर्जा दिन्छु भनेको आज 4 वर्ष लगाइसक्यो 3 महिनाको त कुरा छोडौँ योभन्दा लामो समय कहिले हुन्छ सब्जी मन्डी विस्तार हुन सकेन अटो भिलेज विस्तार हुन सकेन व्यवसायी साथीहरू सबै असन्तुष्ट छन् धेरै व्यवसायी बुटोलबाट पलायन भएर अन्यत्र नगरपालिकामा गएका छन् अरू नगरपालिकाले सुविधा दिएर बोलाएका छन् यहाँकाले दुःख दिएर करमा मात्रै दुःख दिएका छन् घरबालको अवस्था आज त्यस्तै छ जनता त्यस कारणले बुटोलमै व्यवसायी किन बस्ने त बुटोलमै अरू खालका मान्छे किन बस्ने त हिजो पो एउटामा नगरपालिका थियो बुटोल अनि भैरुवा थियो बिचमा चाहिँ नगरपालिका थिएनन् कम्पिटिसन थिएन आज त बुटोलले नगरेको काम देवदहले गर्छ बुटोलले नगरेको काम तिलो तमाले गर्छ बुटोलले नगरेको काम छैन महिनाले चारैतिर हामी घेरिसकेका छौँ हामीले राम्रो गर्न सकेनौँ अरूले राम्रो गरेर त्यहाँ चाहिँ व्यवसायलाई लान्छन् हामीले राम्रो गर्न सकेनौँ भने अरू चाहिँ विभिन्न दक्ष व्यक्तिहरूलाई त्यहाँ चाहिँ बोलाएर लान्छन् क्षमता भएका व्यक्तिहरूलाई त्यहाँ लान्छन् हामीले गर्न सकेनौँ भने ती व्यक्ति रोकिनेवाला छैन नभए अरूले महत्त्व दिएर लान्छ हामीले त्यसको व्यवस्थापन गऱ्यौँ कि गरेनौँ त्यस कारणले आज जस्तो बुटोल सबैका सल्लाहले भोलि अरू कोही भए पनि जोसुकै भए पनि म भए पनि सबैको सल्लाह सबैलाई समेटेर सबै राजनीतिक दललाई समेटेर
सबै संघ संस्थाको सहयोग लिएर सबै नारी समाजको सहयोग लिएर मात्रै बुटोल अगाडि बढ्न सकिन्छ। बुटोल विविधतायुक्त समाजले निर्माण भएको सहर हो। यहाँ एक्लै आँटेर मैले मात्रै गर्छु, म मात्रै हुँ, मैले गरे हुन्छ अरूले गरे हुँदैन भन्ने खालको भावना विकसित भयो भने त्यस्तो नेतृत्वले बुटोललाई बनाउन सक्दैन। नगर प्रमुखले एउटा मात्र काम नगरिरहँदा नेपाली काङ्ग्रेसले होइन जनताको पक्षमा काम गर्नुपर्छ भनेर वकालत गर्न नसकेको कारण के, बोल नबोलेको कारण के, र नेपाली काङ्ग्रेसको त्यो शैली होइन विरोध गर्न गएन तर गलत कामको भण्डाफोर गरेर जनतासम्म चाहिँ यो काम नगरपालिकाले गलत गर्दैछ है भनेर त सुसूचित बनाउने कामको त होइन, हामीले गर्यौँ पछिको होइन, हामीले गर्यौँ भनिरहेका छौँ। कालिका पथका बारेमा यो पूर्ण बजेट नभइकन जुन खालको चाहिँ प्रक्रिया सुरु भयो यसले चाहिँ त्यहाँका सबैले दुःख पाउनुभयो, त्यस कारणले पूर्ण बजेटको व्यवस्था गर भन्यो, नगरपालिकालाई पनि भन्यो, प्रदेश सरकारलाई पनि हामीले भनेका छौँ। तिनौँ दानव कोरिडोरमा झन्डै 3,000 घरहरू विस्थापित हुनुभएपछि यसको घरको व्यवस्थापन गर भनेका छौँ। नदी कटानका समस्याका बारेमा जनताको तटबन्धकारले नगरपालिका हामी बारम्बार गएका छौँ। अब मैले कुरा गरेँ अहिले ज्योति नगर पहिरोको बारेमा हामी अत्यन्त चिन्तित छौँ, यसको अल्पकालीन र दीर्घकालीन उपायहरू के हुन् भनेर नगरपालिका र प्रदेश सरकारसँग हामीले मागहरू राखेका छौँ। हामीले बेलवास चाहिँ बेथरी कोरिडोरका बारेमा हामीले बारम्बार कुराहरू उठाइरहेका छौँ। कतिपय कुरा हामीले मिडियामा आएर बोल्यौँ होला, कतिपय कुरा हामी सम्बन्धित कार्यालयमा गएर झकझक्यायौँ होला। यस्ता धेरै विषयहरू छन्। सब्जी मन्डी नेपाली काङ्ग्रेसले अहिले सब्जी मन्डी प्रचार गर्न नजाने त्यसरी बुझौँ, सब्जी मन्डी अहिले चाहिँ हामीले 1500 भन्दा बढीको क्षमताको सब्जी मन्डी हुनुपर्छ भनेका छौँ। अटो भिलेज, थप अटो भिलेज चाहिन्छ, यो अटो भिलेजले मात्रै बुटोलाई धान्न सक्दैन भनेका छौँ। अरू चाहिँ एक वार्ड एक कार्यक्रम, आज पारी बुटोल जुन 16 सालमा नगरपालिका बनेको बुटोल हो ओझेलमा परेको छ, त्यहाँबाट धेरै मान्छेहरू घर बेच्दै विस्थापित भएर यता आउन थाल्नुभएको छ। हामीले त्यसलाई कसरी चाहिँ त्यहीँ बसोबास योग्य ठाउँ बनाउने र त्यहाँका मानिसहरू विस्थापित नहुने कसरी गराउने, त्यहीका मानिसलाई त्यहाँ बस्न मन लाग्ने ठाउँ कसरी गराउने, यसका बारेमा हामीले त्यसलाई पुरातात्विक महत्त्वसँग छलफल गरेर त्यो ठाउँको टुङ्गो लगाउनुपर्छ भनेका छौँ। त्यस कारण हरेक ठाउँको एक वार्ड एक पहिचान, एउटा वार्डको पहिचान के हो त, पर्यटकीय पुरातात्विक हिसाबले पहिचान भएको वार्ड कुन हो, व्यावसायिक हिसाबले चाहिँ पहिचान भएको वार्ड कुन हो, व्यवसाय पनि अटोको पहिचान कुन हो, कृषिको पहिचान कुन हो, अलिअलिको आधुनिक इलेक्ट्रिसिटीको इलेक्ट्रोनिक कारणले चाहिँ पहिचान हुने वार्ड कुन होइन, बसोबासका कारणले पहिचान हुने वार्ड कुन हो, यी सबैको चाहिँ छुट्टै छुट्टै वर्गीकरण हुनुपर्छ र मात्रै बुटोल अगाडि बढ्न सक्छ। भोलि हामीले बुटोल उपमहानगरपालिका नै महानगरपालिकाको परिकल्पना गरेका छौँ, त्यो बेलामा हामीले महानगरपालिका कसरी बनाउने, त्यस्ता छिमेकी नगरपालिकालाई बुटोलसँग आकर्षित हुने बनाउने र उनीहरूको पनि भावना हामी महानगरपालिका हुँदा सुरक्षित हुन्छौँ बढी विकास हुन्छ भन्ने कसरी गराउने, महानगरपालिका हुँदा बुटोलले त विकासै गर्न सक्दैन भन्ने नि हामीसँग किन जोडिनुहुन्छ र त्यसका लागि त नेतृत्व त ठुलो संस्थाले लिनु पऱ्यो नि, उपमहानगरपालिकाले महानगर बनाउने नेतृत्व लिनु पऱ्यो, नगरपालिकाले महानगरपालिका बनाउने नेतृत्व लिने त होइन नि, नगरपालिका उपमहानगरपालिका महानगरपालिका जुन एउटा हुनुपर्ने छ नि, उपमहानगर नगरपालिकाबाट अहिले उपमहानगरपालिकामा गएको छ त्यही अनुसारको सेवा सुविधा हुनुपर्ने हो। तर अब तपाईँले महानगर भन्नको लागि बनाउनको लागि माथि बनाउने विकास नगर्ने त्यसको अर्थ के भयो, किनभने पहिला विकास गरेर अनि त्यसपछि महानगर बनायो भने, मेरो कुरालाई मसिनो गरी ध्यान दिनुहोला, महानगरपालिका र मेगा सिटीको पक्षमा म छु। महानगरपालिका बुटोलसँग जोडिएका 3-4 नगरपालिका जोडेर बनाउनुपर्छ भन्ने म छु। मेगा सिटी बरगाडदेखि लिएर 4 शिवपुरसम्म मेगा सिटी हुनुपर्छ भन्ने पक्षमा छु। मेगा सिटीभित्र महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका, गाउँपालिका पर्छन्। यहाँ के हो भने हामीले प्रशासनिक क्षेत्रमा धेरै खर्च गरेका छौँ। महानगरपालिका हुने 3-4 नगरपालिकाको दमकलको खर्च, अरू चाहिँ प्रशासनिक खर्च, कार्यालयहरूको खर्च, झन्डै 15 चाहिँ इकाइको खर्च एकै ठाउँमा आउँछ र यो घटेर आर्थिक भार कम हुन्छ र त्यसले विकास खर्चमा हामी जान सक्छौँ। यहाँले प्रशासनिक खर्चमा बढी खर्च भएको छ, विकास खर्चमा पैसै छैन, अनि विकास खर्चमा पैसा नभएपछि हामीले कसरी जनताका बिचमा गएर विकास देखाउन सक्छौँ। त्यस कारणले जति हामीले ठुलो संस्था बनाउँछौँ प्रशासनिक खर्च कम हुँदै आउँछ, विकास खर्च बढ्दै जान्छ भन्ने मेरो दृष्टिकोण हो। त्यस कारणले बुटोललाई महानगरमा लैजाउँ र बरघाट शिवपुरलाई मेगा सिटीमा लैजाउँ, जस्तो आज दिल्ली छ, जस्तो आज बम्बई छ, जस्तो आज चाहिँ इन्डियाका ठिकै कलकत्तादेखि ठुला सहरहरू छन्, तिनमा महानगरपालिकाहरू छन्, उपमहानगरपालिका छन्, नगरपालिकाहरू छन्, तर परिकल्पना मात्र परिकल्पना नै यो चाँडै गर्नुपर्छ।
हामीले चाँडो गर्यौँ भने त्यो मेगा सिटीले के हुन्छ नि सबै त्यो डिपिआरहरू तयार गर्छ नेपाली काङ्ग्रेसले आउने स्थानीय चुनावमा जित्यो भने जुन तपाईँले मेगा सिटीको कुरा महानगरपालिकाको कुरा जुन एउटा सपना त्यो सपना जसरी तपाईँले चाहिँ दिल्लीको विभिन्न उदाहरणहरू दिनुभयो नि त्यो नेपाल अथवा बुटो उपमहानगरपालिका जुन मेगा सिटीको तपाईँले एउटा जुन प्रोजेक्ट ल्याउनु भएको छ नि त्यो सम्भव छ नेपाली काङ्ग्रेसले जित्यो भने कि एउटा भाषणमाथि एउटा उमामाथि सीमित हो तिनवटा कुरामा सबै दल मिलेर अगाडि बढ्नुपर्छ एउटा बुटोलाई महानगरपालिका बनाउने कुरामा एउटा बरगाडदेखि शिवपुरसम्मलाई मेगा सिटी बनाउने कुरामा र एउटा यो सबै नगरपालिकामा गाउँपालिकामा छाडा चौपायाहरू छरिएर हरेक स्थानीय तहले 10 लाख 20 लाख 25 लाख खर्च गरेका छन् प्रत्येक वर्ष तर त्यो त्यसको व्यवस्थापन हुन सकेको छैन यसका लागि कहीँ कतै मैले त माग गरेको छु यो शिवपुरदेखि लिएर धानखोलासम्म 2000 बिघा जग्गा कि यो क्षेत्रकै छाडा चौपाया व्यवस्थित क्षेत्र बनाऊ सबै गाई गोरु जे जे पनि छाडा चौपाया छन् त्यही लिएर व्यवस्थापन गरौँ भनेर प्रदेश सरकारसँग पनि मैले अनुरोध गरेको छु कि यसको एउटा परिकल्पना कार्यान्वयन आउनु गाह्रो होला किन भन्दा छाडा चौपायाले बुटुल महानगरपालिकाको र चोक चोकमा बसेर दुर्घटना भवितव्य भएका छन् छाडा चौपायाले गर्दा चोक चोकमा एउटा फोहोरहरू बनाएको छ अहिलेसम्म स्थानीय निकाय प्रतिपक्षीय दलहरू चाहिँ मौन छन् जनताहरूले शास्ति पाएका छन् भन्ने त आरोप त छ यस कारणले मैले अस्ति मात्रै पनि शहरी विकास मन्त्री दिल्ली चौधरीसँग मैले यो अनुरोध गरेँ कि हामी आज राष्ट्रिय निकुञ्जहरू छन् नि टाइगर टप छ हात्तीको छ गैँडाको छ हामीले गाईको लागि किन एउटा निकुञ्ज नगर्ने त्यसको लागि व्यवस्थापन लिने संस्थाहरू छन् फेरि ती संस्थाहरू मसँग आउनुभएको छ ल तपाईँले 2000 बिघा जति जग्गा गराउन नि लुम्बिनी प्रदेशका सबै छाडा चौपाया हामीले व्यवस्थित गर्छौँ भने ती संस्थाहरू भए पनि गुनासोहरू तपाईँले कुरा गरिरहँदा ती संस्थाहरू छाडा चौपायाहरूलाई गाईहरूलाई चाहिँ व्यवस्थित गर्ने संस्थाहरू भए पनि संस्थाहरूमा आर्थिक नै मैले यसको व्यवस्थापन बताउँछु नि हरेक गाउँपालिकाको नगरपालिकाको मेयर अथवा अध्यक्ष त्यसको चाहिँ पदेन सदस्य हुने गराउने प्रदेश स्तरको सरकारले त्यसको एउटा विधि बनाइदिनु पर्यो एउटा विधिमा त जानु पर्यो र नगरपालिका गाउँपालिकाले छुट्टिनु बजेट त्यहाँ लाने प्रदेश सरकारले पनि यो छाडा चौपायाको व्यवस्थापनमा गर्ने खर्च त्यहीँ गरिदिने र जुन गाउँपालिका नगरपालिकामा छाडा चौपाया हुन्छ त्यहीँ लगेर जिम्मा लगाइदिने जस्तै हामीले भलुईमा हामीले केही सानो स्केलमा पनि हामीले यो गाईलाई चाहिँ व्यवस्थित गऱ्यौँ 350-400 गाईहरू त्यहाँ हामीले राखेका छौँ तर त्यहाँ गुनासो पनि आएको छ त नगरपालिकाले केही पनि गरेन स्थानीय सरकारले केही गरेन प्रदेश सरकारले हाम्रो अप्ठ्यारो भयो भनेर नगर्नु उहाँहरूको कुरा हो तर हामीले एन केन चलाएका छौँ नि गऱ्यो भने त त्यो राम्रो चल्छ भन्ने त तपाईँलाई पनि विश्वास छ नि सहयोग नगर्दाखेरि पनि सहयोग नपाउँदा पनि चलाउन सकेको संस्थालाई सहयोग पायो भने त्यो त हामीले राम्रोसँग चलाउन सक्छौँ त्यस्तै संस्थामा काम गरेर एउटा चाहिँ जिम्मेवारी पुरा गरिसक्नुभएका अनुभव भएका चाहे धार्मिक क्षेत्रका मानिसहरू हुन् चाहे अन्य क्षेत्रका मानिसहरू हुन् उहाँलाई लिएर हामीले एउटा चाहिँ यो क्षेत्र हामीले विकास गर्न सक्यौँ भने त्यसका बारेमा हामीले सकारात्मक सोच चिन्तन विकास गरेर त्यसको एउटा ड्राफ्ट तयार गरेर प्रदेश सरकारलाई सहमत गराएर त्यो क्षेत्र हामीले निर्माण गर्न सक्यौँ भने यो छाडा चौपायाको धेरै जसो 80% समस्या होइन त मैले भन्दिनँ 80% समस्या हल हुन्छ त्यति हुने बित्तिकै धेरै नगरपालिकाहरू यसबाट मुक्त हुन्छन् यो साझा सोध्ने विषयहरू हुन्छन् महानगरपालिका मेगा सिटी र छाडा चौपायाको लागि व्यवस्थित केन्द्र यो साझा रूपमा सबै राजनीतिक दलले सबै नगरपालिका गाउँपालिकाले साझा रूपमा र प्रदेश सरकारले यसको नेतृत्व गरेर साझा रूपमा सोध्ने विषय हो यो पनि बुटोलले यसको सहजीकरण बुटोलले गर्नुपर्छ भन्ने मेरो धारणा हो त्यस कारणले बुटोलसँग धेरै सम्भावना छन् अहिले 6 लेन सडक पुऱ्याउने अवस्थामा छ अन्तर्राष्ट्रिय सभागृह अन्तर्राष्ट्रिय एयरपोर्ट पुऱ्याउने अवस्थामा छ अब यसलाई सदुपयोग गरेर बुटोले चाँडो फड्को मार्नुपर्छ हामी अल्मलिनु हुँदैन पहाडतिरबाट धेरै जनताको फुल अझै बुटोलप्रति आकर्षित छ धेरै उद्योगिक व्यवसायको चाहिँ बुटोलप्रति अझै माया छ मोह छ बुटोल नै बसेर व्यवसाय गर्न पाए हुन्थ्यो भन्ने छ तर अहिले विभिन्न कालीगण्डकी कोरिडोरका कारणले आज सुनौलीदेखि लिएर मुक्तिनाथको सडक पुऱ्याउँदैछ सुनौली रानीघाट कालीगण्डी प्रोजेक्ट हुँदै बागलुङ गएर मुक्तिनाथ जाने सडक झन्डै हामी 7-8 घन्टामा मुक्तिनाथ पुग्ने सडक पुऱ्याउँदैछ आज तिब्बतदेखि लिएर सुनौली जोडिँदैछ यस्तो सबै कुराको चाहिँ समग्र विकास भएको बेलामा आज अन्तर्राष्ट्रसँग बुटोल जोडिँदैछ अन्तर्राष्ट्रिय एयरपोर्टका कारणले तर सडकका कारणले चाहिँ बुटोलको अहिले रूप हेर्ने भने कुरूप भएको छ त्यस कारणले यो सम्भावना भएको बेलामा बुटोलले साँच्चीकै सबैलाई राखेर खुल्ला मनले छलफल गर्नुपर्छ छलफलबाट आएको निष्कर्षलाई इमान्दारीपूर्वक पालना गरेर लागू गर्नुपर्छ यति मात्रै गऱ्यौँ भने
बुटोल धेरै अगाडि बढ्छ। अब कुरा गरौँ, अब त्यहाँ बस्ने कर्मचारीले, नगरपालिकामा बस्ने कर्मचारीले दैनिक रूपमा गर्ने काम गर्न मात्रै मेयर हुने भने त चुनाव किन चाहियो? त्यो काम त त्यहाँको कर्मचारी पनि इमान्दारीपूर्वक सबै कर्मचारी साथीले गर्नुभएको छ नि। त्यहाँ तोक लाउने, घर नक्सा भयो कि भएन भन्ने, यो नियमले मिलेन यो मिल्यो भन्ने, नियमले मिलेका काम गर्ने, ती काम त त्यहीँको कर्मचारी साथीले गर्नुभएको छ। त्यहाँका कर्मचारी साथीले गरेको कामलाई त जनप्रतिनिधि चाहिएन नि। जनप्रतिनिधि त थप नेतृत्व गरेर, थप कुराहरूको विकास गरेर, त्यहाँ त एउटा उत्साह ल्याएर नयाँ रूपमा बुटोललाई लान सक्नु पर्यो। त्यो नेतृत्वको अभाव बुटोलमा देखियो, त्यो चाहिँ सहयोग लिन सक्ने क्षमताको अभाव देखियो। मैले आरोप लाउन चाहेको होइन, मैले यो भोगेँ, मैले यो अनुभूति गरेँ, त्यस कारणले आगामी दिनमा यस्तो नहोस् भन्ने बुटोलवासीको चाहना छ। त्यो चाहनाका कारणले अब नेतृत्व परिवर्तन हुन्छ र त्यो नेतृत्व परिवर्तन हुँदा नेपाली काङ्ग्रेस पहिलो पार्टी हुन्छ। भनेको अब आउने चुनावमा बुटोल नगरको नेतृत्व नेपाली काङ्ग्रेसले लिन्छ? अब आउने चुनावमा बुटोलको विकास देख्न चाहने, बुटोल नगरपालिकामा, उपमहानगरपालिकामा बसेको व्यक्ति साझा होस् भनेर देख्न चाहने सबै बुटोलवासीले अबको नेतृत्व परिवर्तन गर्नुहुन्छ। अब गर्नु भने बुटोलको लागि ठुलो पस्तो हुनसक्छ। भनेपछि अबको नेतृत्व यदि नेपाली काङ्ग्रेसले गर्यो भने बुटोलले मुहार फेर्छ, यसरी भन्न खोज्नु भयो? अबको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ, त्यस्तै हालतै हुने हो। अबको नेतृत्व नेपाली काङ्ग्रेसले गर्छ, यसका लागि अरू दलले पनि साथ दिनुहुन्छ, सबै बुटोलवासीहरूले पनि यसका बारेमा फेरि पुनर्विचार गरेर हामीलाई साथ दिनुहुन्छ र हामीले यहाँको मुहार फेर्छौँ भन्ने हामीलाई विश्वास छ। यहाँ त बुटोल उपमहानगरपालिकामा एमालेको गढ भन्दै उहाँले त उद्घोष गरिसक्नुभयो, त्यो गढलाई तपाईँले, त्यो किल्लालाई भत्काउन सक्नुहुन्छ अब चुनाव? अब जनताको अगाडि कसैको गढ हुँदैन, सर्वोपरि जनता हुन्, जनताले जे चाहन्छ। गएको स्थानीय निर्वाचनमा पनि त जनतालाई जो जिताएर उहाँ मेयर हुनुभयो, त्यहाँ मैले चित्त बुझाउन सकिनँ होला नि, मैले अस्वीकारेँ नि त, मेरो केही कमी कमजोरी रह्यो होला। भनेपछि ओडादेखि नगरको नेतृत्वमा अबको नेतृत्व जिम्मेवारी अबको नेतृत्व परिवर्तनमा मैले लिने कुरामा मैले लिन्छु, अरूले लिने कुरा अरूले लिनुहुन्छ। वार्ड सदस्यमा चित्त बुझाउन नसक्ने वार्ड सदस्यले लिनुहुन्छ, अध्यक्षमा चित्त बुझाउन नसक्ने अध्यक्षले लिनुहुन्छ, उपमेयरले चित्त बुझाउन नसक्ने उपमेयरले लिनुहुन्छ। मेयरमा मैले चित्त बुझाउन नसकेको कुरा मैले स्वीकार्नुपर्छ, मैले आफूले नस्वीकारेर अरूतिर यो कुरा फर्काएर यो समस्याको समाधान हुँदैन। तपाईँ आफै नगर सभापति हुँदा मेयर आफै लड्नुभयो, तपाईँले आफ्नो मात्रै जिम्मा लिने कि ओडाहरू पनि, जबकि तपाईँले नेपाली काङ्ग्रेसले दुईवटा ओडामाथि बुढो महानगरपालिकामा जित्यो, अरू सबै पराजय भयो, त्यसको जिम्मा पनि त तपाईँ एउटा नगर सभापति भएको हिसाबले तपाईँले लिनु पर्ला नि? मेरो भागमा परेको जिम्मा त मैले लिन्छु नि, तर अरूको भागमा पनि त हिस्सा लाग्छ नि त, सबै मेरो भागमा पर्दैन। मैले भने नि पार्टीमा ठुलो पङ्क्ति छ नेतृत्वको, अघि मैले 1000 पदको मैले कुरा बताएँ नेपाली काङ्ग्रेसभित्र, सबैले अलिअलि बाँड्यो भने कति कति पर्छ, अलिक बढी मलाई पर्ला भनेको सबैले, हामी सबैलाई स्वीकारेर आफ्नो जिम्मेवारी, गल्ती पनि होइन कार्यशैली र व्यवहारलाई परिवर्तन गरेर, एउटा शब्दले फेरि अलग अर्थ लाग्ने गरी नजाओस्, हाम्रो कार्यशैली, हाम्रो व्यवहार, हाम्रो व्यवहारिक पक्षलाई हामीले सुधार्न पर्छ। जनताले भनेको के भने, तिमीहरू जित्ने जित्ने त हौ, तर तिमीहरूको अलिकति व्यवस्थापन मिलेन, अब सुधार भनेको हो। तिमीहरू जित्का नजिक छौ, नसुधारेका कारणले दोस्रो भयो भनेको हो। तिमीहरू सुधार्यो भने पहिलो हुन सक्छौ। भनेपछि अब आउने अब 4-5 महिनामा स्थानीय चुनावमा नेपाली काङ्ग्रेसको सबै ओडादेखि तहसम्म सबै भएका कमी कमजोरहरू सुधारेर एकजुट भएर नेपाली काङ्ग्रेस नगरमा पहिलो पार्टी बन्छ, मलाई विश्वास छ, म त्यसैमा आशावादी छु र त्यही प्रक्रियामा म लाग्छु। अब मैले अलिकति यही लगत्तै गएको 14 अधिवेशनको कुरा गरौँ, अलिकति मैले अब सँगसँगै जोडौँ, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। खेलास पाण्डे बुटो महानगरपालिकाको तेस्रो पटक नगर सभापति हुँदा धेरैले काम गर्ने मान्छे हो त्यही भएर निर्वाचित भएर आयो पनि भने, कहीँ कतिले विरोध पनि गरे, त्यो विरोधको अलिकति खण्डन के गरौँ भन्दा, एकपटक सभापति भइसकेपछि छोड्नै नमान्ने, अरूलाई अब त पद हस्तान्तरण गरे पनि हुन्थ्यो युवाहरूलाई भन्ने एउटा बाहिर गुनासो पनि आयो। साँच्चै तपाईँले त्यो पद हस्तान्तरण गर्न नखोज्नु भएको, अथवा बुटो महानगरपालिकामा एउटा सक्षम नेतृत्व नभएर तपाईँले नछोडेको? अब यो उत्तर पनि मिलाएर दिनुपर्ने उत्तर छ। अब युवाहरूमा छोड्नु भएन भन्नुभयो, म पनि अझै युवा छु जस्तो लाग्छु, त्यस कारणले युवाका कारणले यो नछोडेको होइन, युवा नभएका कारणले चाहिँ यो
पद हस्तान्तरण नभएको हैन म युवा छु भन्ने सोच्छु भनेपछि युवा तपाई पनि हो तर नम्बर एक धेरै सक्षम नेतृत्व नभएर त्यो पनि होइन धेरै वार्ड सभापतिदेखि लिएर धेरै प्रतिनिधि साथीहरूको भनाइ के आयो भने तपाई स्थानीय तहमा तपाईको चासो हो कि होइन मैले मेरो मात्र प्रोटोकल हेरे म पहिलो पटक नै अघिल्लो पटक नै बुटुलमा नगरसभा तिर्न दोहोऱ्याएर म अन्त जान धेरै मलाई चाहिँ बाटो थियो नगएको कारण के अहिले पनि मलाई जाने बाटो प्रशस्त छन् म बुटुलमा सभापति हुँदा म त यहीँका टोल छिमेकमा घुम्छु सबै वार्डमा डेली जान्छु कहीँ न कहीँ वार्डमै समस्याहरू बोकेर हिँडिरहेको हुन्छु अब म यहाँ अलग्गिएर अरू पदमा पुगेँ भने मैले त्यो पदको दायित्व पुरा गर्नुपर्छ मैले यहाँको वार्डहरूलाई समय दिन त पाउँदिनँ यहाँका समस्याहरूलाई सम्बोधन गरिराख्न त पाउँदिनँ यहाँका साथीभाइसँग नजिक भएर उहाँहरूका गुनासाहरू सुनिराख्न त पाउँदिनँ त्यस कारणले मेरो चाहनाभन्दा अरू साथीको चाहना बढी के भयो भने स्थानीय चुनाव आउँदैछ तपाईँ बुटोलभन्दा धेरै टाढा नजानुहोस् भन्न खोजेको अब नेपाली काङ्ग्रेसबाट यदि नेपाली काङ्ग्रेसलाई बुटोलमा पार लगाउने हो भने तपाईँले नगर सभापतिमै तपाईँ चाहिँ दोहोऱ्याइदिँदा राम्रो हुन्छ भने साथीहरूको पनि धेरैको सल्लाह सुझाव आएका कारणले म पनि दुविधामा थिएँ तपाईँ के गरौँ भन्ने अन्तिम दिनसम्म तपाईँ आफै लड्ने कि नलड्ने प्रचार त गर्नुभएको थिएन अनि अकस्मात तपाईँले भोलि पर्सि अधिवेशन हो एक दिन अगाडि तपाईँले अकस्मात आफ्नो टिमबाट मिलाएर फेरि सभापति बन्नुभयो भन्न खोजेको अब आउने स्थानीय चुनावमा नगर नेपाली काङ्ग्रेसको तर्फबाट मेयरको लागि तपाईँ अहिले पनि लड्नुहुन्छ यसरी बुझौँ ल पार्टीले टिकट दियो भने लड्छु म मात्रै लडेर त भएन पार्टीले टिकट जसरी हिजो विश्वास गरेर दिनुभयो माया गरेर त्यसै गरी दिनुभयो भने लड्छु पार्टीमा योगदान गरेकोलाई त अब यत्रो मैले अहिले भर्खरै मेरो टिकट हुन्छ म लड्छु भन्न त मिलेन नि नेपाली काङ्ग्रेस पार्टीले हिजो झैँ योग्य सम्झेर एकचोटि प्रतिस्पर्धी गरेको टेस्ट गरिसकेको व्यक्ति दिँदा उचित हुन्छ भन्ने ठानेर पार्टीले विश्वास गर्नुभयो भने म लड्छु पार्टीसँग चाहिँ पार्टीले नदिकिन लड्ने त मेरो त क्षमता त छैन त्यो त सम्भव छैन त्यस कारणले नेपाली काङ्ग्रेस पार्टीबाट म प्रति विश्वास भयो मलाई माया गर्नुभयो दिनुपर्छ भन्ने उचित ठान्नुभयो भने म चुनाव लड्न तयार छु यति मात्रै भने र मैले तपाईँले भन्नुभयो चुनाव लड्ने भन्दा पहिलो दिनसम्म तपाईँ लड्ने गरी प्रचार गर्नुभएको थिएन भन्नु मैले किन प्रचार गर्ने भने यो पार्टीको आन्तरिक जीवनको निर्वाचन हो यसमा चुनाव लड्ने भनेर धेरै प्रचार गरेर अनि विभिन्न ठाउँमा गएर हुने नहुने कुरा बोलेर चाहिँ कुरो घरदौले गर्दै हिँड्दा यो त भोलि पार्टी त कहाँ पुग्छ कहाँ पुग्छ यो गर्नु उपयुक्त होइन मेरा कारणले पार्टीले क्षति हुनु हुँदैन लड्ने भए भने पनि मैले एक दिन अगाडि नै निदो गराउँला अरू लड्ने भए पनि त्यही दिन टुङ्गो लगाउँला भनेर मैले यो प्रचारको कामलाई रोकेकै हो यो प्रतिस्पर्धा गर्नु हुँदैन तर तपाईँका प्रतिस्पर्धी केही तपाईँकै प्रतिस्पर्धीहरूले त दुई महिना तिन महिना अगाडिदेखि नै म सभापतिको दावेदार हो म सभापतिमा उठ्ने हो नगरको भनेर प्रचार प्रसार गर्नुभएको थियो त मैले उहाँलाई केही पनि भन्दिनँ उहाँलाई पनि मैले अन्यथा ठान्दिनँ तर म भइसकेको सभापतिले केही बुझिया छु नि मैले त्यो गर्न हुँदैन भन्ने मलाई लाग्यो त्यस कारणले मैले भनेपछि आन्तरिक विवाद घरभित्रैको विवाद भित्रै मिलाउनु पर्छ भनेर लागिरहनु भयो धेरै मुद्दा उठाएर विवादहरू उचालेर भोलि थिर्नै नसक्ने बाटोमा हामी पुग्नुहुन्न नेपाली काङ्ग्रेसभित्रको समस्या घरभित्रै मिलाउनु पर्छ यसको अधिवेशन बाहिरबाट अरू दलले देख्दाखेरि पनि अरू चाहिँ ले हेर्दा पनि धेरै चाहिँ नराम्रो खालको नजाओस् भन्ने मेरो चाहना थियो सायद यो कुरामा म मैले जसरी सोचेँ त्यही त्यही नजिकैबाट हामीले यो टुङ्ग्याएका छौँ यो मानेमा पनि मलाई विषयमा खुसी लागेको छ अब तपाईँ तेस्रो कार्यकालकी सभापति भइरहँदा बुटोल उपमहानगरपालिका यो जुन नेपाली काङ्ग्रेस कमजोर देखिएको छ तपाईँले अस्ति पदस्थापन कार्यक्रममा पनि बहुत उत्साहका साथ अब बुटोल उपमहानगरमा नेपाली काङ्ग्रेस पहिलो पार्टी हुन्छ भनेर तपाईँले घोषणा पनि गर्नुभयो आम जनमानसमा तपाईँले घोषणा पनि गर्नुभयो तपाईँ दुई कार्यकाल यति लामो समयसम्म राजनीति गरेर हिँड्नुभयो तर बुटोल महानगरपालिकामा यसरी आन्तरिक किचलोमै रहेको नेपाली काङ्ग्रेस नसुध्रेको काङ्ग्रेस अब तपाईँ साँच्चैको तेस्रो कार्यकाल तपाईँ पार्टी सभापति भइसकेपछि साँच्चीकै अब नेपाली काङ्ग्रेस पहिलो पार्टी हुन्छ सुध्रिन्छ एउटा कुरा तपाईँले पनि विचार गरेर हेर्नुहोस् न हाम्रो जीवनको केही गरौँला भन्ने
एउटा जीवन को उमेर यसैमा गयो नि हाम्रो हामीले आफ्नो घर हेर्नु परिवार हेर्नु समाज का अरु काम हेर्नु पार्टी का लागि योगदान दिएर कसरी यसलाई चाहिँ राम्रो बनाउने भन्नेमै लाग्यो नि अब यो पार्टी पहिलो बनाउन सक्दैनौ यसलाई चाहिँ अगाडि बढाउन सक्दैनौ भन्ने हामीले आफ्नो जीवनभरिको गरेको तपस्या योगदान कुनै के अर्थ रह्यो हामी अरु कुनै क्षेत्रमा लागेर आफ्नो काम गरे पनि त सफल हुन्थ्यो नि त्यसकारणले यो त बडा भावनात्मक कुरा छ मेरो मात्र कुरा हैन सिङ्गो पार्टी पंक्तिको एक एक जना क्रियाशील सदस्यले पनि आफ्नो छातीमा हात राखेर यो पार्टीलाई कसरी पहिलो बनाउने भनेर उहाँको मनबाट सोच्न पर्यो नि त्यो वातावरण मैले मिलाउँछु त्यो स्थिति मैले पैदा गर्छु र एउटा साथीको पनि चित्त नदुखाएर म नेपाली काङ्ग्रेसलाई मेरो योगदान हुनेछ एक क्रियाशील सदस्य एउटा योगदान सँग मैले पार्टीलाई जोड्ने छु र मेरो मात्रै कारणले मेरो मात्रै चाहनाले पार्टी पहिलो हुने होइन समग्र पार्टी पंक्तिका साथीहरूको चाहनाले र कारणले पार्टी पहिलो हुने हो त्यो वातावरण अब मिलेको छ कहाँ कहाँनिर हामी चुकेका छौँ कहाँ कहाँ कमजोरी भएको छ र कहाँ कहाँ सुधार्नुपर्छ त्यो कुरा म अब नयाँ छैन त्यसको लागि मैले धेरै परिपक्व किन भन्दा नगरमा धेरै परिपक्व भइसक्यो कुन दलको सोच हाम्रा प्रति के छ त्यसको लागि पनि मैले समय खर्चिनु पर्दैन स्थानीय चुनावमा के कारणले हामी पराजित भएका छौँ त्यसको लागि पनि मैले समय खर्चिनु पर्दैन यी समग्र कुराहरूलाई प्याकेजमा ल्याएर कार्यान्वयन गर्दा अब नेपाली काङ्ग्रेस बुटोलमा पहिलो पार्टी नभइकन सुखै छैन हामीलाई त्यो समय आएको हो अब कुनै पनि कुराको अब आउने चुनावमा पनि यदि तपाईँले यो घोषणा गरिरहँदा नेपाली काङ्ग्रेस साँच्चैकै तपाईँले मिलाउन नसकेर पहिलो पार्टी भएन भने त्यो दिनमा आम जनताले हेर्ने दृष्टिकोण कैलाश पाण्डेलाई जसरी तेस्रो कार्यकाल निर्वाचित गराएर राखेको छ अब आउने स्थानीय चुनावमा पहिलो पार्टी यदि भएन भने यदिका कुरा भएन भने त्यसको जिम्मेवारी तपाईँ आफै सबै ल्याउनुहुन्छ मैले जुन तहमा र जुन ठाउँमा छु हरेक कुराको जिम्मेवारी म आफै लिन्छु मैले दोषहरू अरूलाई चाहिँ तेर्स्याएर आफू उम्कने काम कहिले पनि गर्दिनँ राजनीतिमा मेरो हिस्सामा परेका दोषहरूको जिम्मेवारी म आफै मञ्चमा आएर प्रयास गर्छु नेपाली काङ्ग्रेसमा आफूभन्दा अग्रजहरूले सम्मान गर्न नसक्नु अथवा चाहिँ एउटाले अर्कालाई भनेको नमान्नु सबै आफै म जान्ने छु भन्ने कारणले गर्दा पनि नेपाली काङ्ग्रेस बिग्रेको भन्छन् किन भन्दा तपाईँ मलाई त्यस्तो पनि होइन हामीले मैले अघि भने व्यवस्थापकीय कमजोरी छन् म त्योमा जानै चाहदिनँ बुटोलमा अहिले के भने हामीले एउटा राष्ट्रिय रूपमा हाम्रो नेतृत्व तयार गर्न सकेनौँ हामी मध्येबाट हामी यहीँ हाना थापमा रह्यौँ हामी मध्येबाट कोही राष्ट्रिय नेतृत्वमा जान सक्नु पर्थ्यो राष्ट्रिय नेतृत्व नभइकन बुटोलको मात्र नेतृत्वले बुटोल धान्दैन भन्ने कुरा हामीले चाहिँ बुझ्न पर्थ्यो म त बुटोलको स्थानीय तहमै अलमल लिएँ मैले यहीँ गर्छु भनेर मैले चाहिँ आफूलाई समर्पित गरेँ तर यो बाहेक अरू चाहिँ हामी म प्रदेश लड्छु म सङ्घीय चुनाव लड्छु भन्ने साथीहरूले आफूलाई राष्ट्रिय नेतृत्वमा स्थापित गर्न पर्छ भन्ने मलाई त्यस्तो लाग्छ मैले स्थानीय तहको निर्वाचनका कारणले म नगर सभापति दोहोऱ्याउनमा पुगेँ तर राष्ट्रिय नेतृत्व गर्छु म चाहिँ सांसद लड्छु म प्रदेश लड्छु भन्ने साथीहरू पनि त्यो तहमा जानु पर्यो भनेपछि अब तपाईँ र त्यो सबै नेतृत्वको समग्र छलफलबाट समग्र चाहिँ प्रयासबाट मात्रै बन्यो एक्लैका कारणले एक्लै पद एक्लो सभापति भन्नेतिर हामी नलागौँ तलको क्रियाशील सदस्य साथीहरूको सहयोगदेखि लिएर सबै क्षेत्रीय प्रतिनिधिहरूकोदेखि क्रियाशीलतादेखि नेतृत्व विकासमा आफूलाई एकदमै स्थापित गर्ने साथीहरूको चाहिँ एउटा अलिक खुला हृदय राखेर हामी अगाडि बढ्यौँ भने हामीले अबका दिनमा हामी त्यो बाटोमा आइपुगेका छौँ हामी त्यो क्षणमा आइपुगेका छौँ कुनै पनि कुराको क्षण हुन्छ अब बुटोलमा सबै तहबाट सबै परिस्थितिबाट नेपाली काङ्ग्रेस पहिलो पार्टी बन्ने अवसर आउन लागेको छ यसलाई हामीले गुमाउनु हुँदैन यसका लागि हामीले केही त्यागहरू केही समर्पणहरू केही चाहिँ अलिकति अघिल्लो पटक पनि पहिलो पार्टीको लागि त जनताले माया गरेका त हुन् तर आन्तरिक किचलोमै रोमलियो अब त त्यतिर नजाउँ अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ यो नेपाली काङ्ग्रेस एउटा बिपिएलले अँगालेको बाटो र विचारमा अहिले धेरै बहस हुन थालेका छन् किनभने तपाईँ विद्यार्थी राजनीतिबारे तपाईँ राजनीति सुरुवात गर्नुभयो बिपी कोइरालाले काङ्ग्रेसको एउटा जनताको प्रिय पार्टी थियो जनताको दिल दिमाग मन मस्तिष्कमा त्यो बेला काङ्ग्रेस थियो तर अहिलेको काङ्ग्रेसमा चमक हराएको छ जनताको बिचमा जान सकेन जनताको भावना बुझ्न सकेन भनेर व्यापक चर्चा हुन थालेको छ
अब साँच्चिकै नेपाली काङ्ग्रेस नसुध्रिने हो होइन यो किन भन्दा अहिले जुन पहिला केन्द्रमा मात्रै नेपाली काङ्ग्रेसमा गुट उपगुट थियो भने अहिले ओडा तहसम्मै नेपाली काङ्ग्रेसको गुट उपगुटले झन् रोमल दिँदैछ भन्ने आम नेपाली काङ्ग्रेसका क्रियाशील सदस्यहरू आस्थावान साथीहरूको चाहिँ एउटा त्यो गुनासो छ कि अब तपाईँले जुन प्रश्न गर्नुभयो यसैलाई हामी सबैले आफ्ना बारेमा पुनर्विचार गर्नुपर्छ एउटाका विचारले मात्रै हुँदैन र महामानव बिपी कोइरालाले जुन दर्शन जुन सिद्धान्त प्रतिपादन गर्नुभयो त्यो अत्यन्त समय सापेक्ष थियो त्यो बेलामा पनि अहिले पनि समय सापेक्ष छ र भोलिका दिनमा पनि यही विचार नै यो मुलुकको लागि उत्तम विचार हुनेछ यो समयले देखाउला र बिपी कोइराला कतिको दूरदर्शी हुनुहुन्थ्यो भन्ने कुरा हामीले कल्पना गरौँ कि आजभन्दा झन्डै 75 वर्ष अगाडि स्थापित गरेको विचार आजभन्दा 100 वर्ष पछाडिका लागि पनि त्यही विचारले डोर्याउने अवस्थामा हामी छौँ यो मुलुक डोर्याउने अवस्थामा चाहिँ यो विचार छ त्यसकारण विचारका कारणले काम नगर्ने बिपीको विचारमाथि बोलेर म बढाउँछु विचारका कारणले नीतिका कारणले आदर्शका कारणले नेपाली काङ्ग्रेस जस्तो धनी पार्टी अर्को छैन तर घरमा भएको धनलाई सदुपयोग गर्न ती सन्तानहरूले सक्नु पऱ्यो नि त बाबुले कमाइदिएको सम्पत्ति ठिक सदुपयोग गर्न सन्तानले सक्नु पऱ्यो त्यो अवसर त्यो चुनौतीका विषय हामी छौँ मलाई लाग्छ 14 महाधिवेशन पछि हामीले यसलाई चाहिँ सही मार्गमा अझै ठिक मार्गमा आज जे जे गुनासोहरू आएछन् कमी कमजोरीहरू भन्ने आएका छन् यी सबैलाई चिरेर नयाँ नेतृत्वको साथ आगामी दिनमा हामीले चाहिँ बिपीको विचारलाई साँच्चिकै रूपमा अगाडि बढाएर नेपाली काङ्ग्रेसले कयौँ वर्षसम्म यो देशलाई आफ्नो विचारबाट चाहिँ उत्प्रोत भएर यो देशको समग्र विकास गर्न सक्छ भन्ने कुरामा हामी छौँ र यसका लागि हामीले अब भएका झिना मसिना सानसाना कुराहरूलाई बिस्तारै समाधान गर्दै लानुपर्छ हामीसँग ठुला विचारले नै विभेद भए मत नमिलेका कुराहरू त छैनन् नि सानसाना कुराहरूमा नेपाली काङ्ग्रेस विचारका कारणले साथीहरूको बिचमा मत नमिलेर द्वन्द्व भएको अवस्थामा छैन व्यवस्थापकीय चाहिँ समस्या हो नेपाली काङ्ग्रेसको मैले सुरुदेखि बारम्बार मैले व्यवस्थापकीय कुरामै जोड दिएको छु अब व्यवस्थापकीय कुरा मिलाउन ढिला गर्नुहुन्न हामीले यो कुरालाई टुङ्गो लाउनुपर्छ हस् त व्यस्तताको बावजुद पनि समय दिनुभयो तपाईँलाई अग्रिम शुभकामना तपाईँको यो जुन अहिले टिम छ तेस्रो कार्यकालको लागि नेपाली काङ्ग्रेस बुटल उपमहानगरपालिकाको तपाईँको अहिलेको जुन युवाहरूलाई लिएर समग्र सबैलाई लिएर जुन टिम छ त्यो टिमले भोलिको दिनमा नेपाली काङ्ग्रेसको अथवा चाहिँ नगरको हेर्ने दृष्टिकोण कामको लागि अग्रसर भएर लाग्नुहुनेछ यहाँलाई हार्दिक बधाई शुभकामना दिँदै समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद दिँदै बिदा गर्छु नमस्कार हस् धन्यवाद गोविन्दजी तपाईँ यहाँको लोकप्रिय राज्य टेलिभिजन र यो टेलिभिजन हेर्नुभएका सम्पूर्ण दर्शक साथीहरू सबैप्रति आभार धन्यवाद प्रकट गर्न चाहन्छु र हाम्रा बारेमा केही गुनासाहरू छन् भने हामीलाई डाइरेक्ट भेटेर हुन्छ कि अथवा चाहिँ हामीलाई चाहिँ कुनै माध्यमबाट हुन्छ हाम्रा कमी कमजोरीका बारेमा बारम्बार यसरी नै केलाइदिनु होला हामीलाई प्रशंसा चाहिएको छैन हाम्रा कमी कमजोरी केलाइदिने साथीहरू चाहिएको छ यहाँ अनुरोध गर्न चाहन्छु हस् धन्यवाद आजको लागि क्रसटक यति नै अर्को हप्ता एकजना नयाँ अतिथिसँग क्रसटकमा भेट हुनेछौँ तबसम्मको लागि म गोविन्द बस्ने बिदा हुन्छु नमस्ते